हेलो नमस्ते एभ्रिबडी, म किशोर दाई उपस्थित भएको छु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आफ्टर लङ टाइम, लामो समयपछि मैले भिडियो अपलोड गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर पनि जोडिनु होला है त। र आज हाम्रो टपिक भनेको दुईवटा कुरामा डिस्कस हुनेछ। एउटा भनेको ग्रेड 10 एसईको रिजल्ट कहिले आउँदैछ भनेर तपाईँलाई मैले जानकारी दिनेछु, र अर्को कुरा भनेको ग्रेड 12 एक्जाम रिजल्टको तयारी के छ भनेर पनि जानकारी दिनेछु है त। सुरुमा ग्रेड 12 भन्दा पनि ग्रेड 10 कुरा गरौँ है त। ग्रेड 10 के छ भन्दाखेरि, तपाईँहरूको धेरै अपडेटहरू आएका थिए बिचमा, होइन आइरहन्थे, तर मैले एउटा वेट गरौँ र अनि एउटा लगभग फिक्स भइसकेपछि अनि हालौँला भनेर सोचेर मैले भिडियो ल्याएर उपस्थित भएको हुँ, होइन। र अब एसईको चाहिँ तपाईँको 10 गतेभित्र चाहिँ रिजल्ट आउने भनेर भनिएको छ, र 10 गतेभित्रमा तपाईँहरूको रिजल्ट आइसक्ने भनेर चाहिँ बताइएको छ। 10 गते भनेको आउँदो सोमबारसम्ममा चाहिँ तपाईँहरूको रिजल्ट आउनेछ, र सोमबार पनि आउन सक्छ अथवा 10 गतेभित्र चाहिँ आइसक्छ। यो चाहिँ तपाईँहरूको ग्रेड 10 बारेमा भयो। र ग्रेड 12 भन्दाखेरि अहिले एन्सर सिटहरू चेकिङ भइरहेका छन्, एन्सर सिटहरू चेक गर्ने काम भइरहेको छ, र राष्ट्रिय परीक्षा बोर्डको स्रोत अनुसार भदौ नकट्ने, भदौ नकटाउने, भदौभित्रैमा रिजल्ट निकाल्ने भनेर चाहिँ भनिएको छ। यो चाहिँ तयारी भइरहेको छ। पेपर चेकिङहरू धमाधम भइरहेका छन्, विभिन्न परीक्षा केन्द्र उत्तर पुस्तिका परीक्षण केन्द्रमा आइसकेका छन् पेपरहरू, र धमाधम पेपर चेकिङहरू भइरहेका छन्। एनइबी सोर्सका अनुसार चाहिँ भदौ नकटाउने, भदौमै रिजल्ट निकाल्ने भनेर तयारी गरिएको भनेर भनिएको छ। र अब त्यो त चेन्ज भइहाल्छ, मैले भन्दै आइरहेको छु, भनेको जस्तो हुँदैन, किनभने चाहिँ एसईकै कुरा गर्दाखेरि पनि साउनको लास्ट असारको लास्टसम्म पब्लिस गरिसक्ने भनेर भनिएको थियो, तर लास्टमा चाहिँ साउनको पहिलो हप्ता भनेर भनियो, र अहिले चाहिँ 10 गतेभित्र निकालिसक्ने भनेर चाहिँ जानकारी प्राप्त भएको छ। सबैको रिजल्ट राम्रो आओस् र आशा छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। र अर्को कुरा, तपाईँहरू ग्रेड 12 त दिनुभयो, अब तपाईँ म्यानेजमेन्ट फ्याकल्टीमा केही गर्न चाहनुहुन्छ, म्यानेजमेन्ट फ्याकल्टी पढ्ने सोच्दै हुनुहुन्छ, म्यानेजमेन्ट फ्याकल्टी पढ्नु भएको थियो 12 र अब ब्याचलरमा बिबिए अनि अरू डिफ्रेन्ट कोर्सेसहरू छन्, बिआइएम बिबिएमहरू पढ्न चाहनुहुन्छ र डिस्काउन्टसहित स्कलरसिपसहित केही के पढ्दा राम्रो, कस्तो गर्दा राम्रो भन्ने जान्न चाहनुहुन्छ भने चाहिँ मलाई तपाईँले इन्स्टामा मेसेज गर्नुहोला, आई विल हेल्प यु है। र डिस्काउन्टसहित तपाईँलाई मैले चिनेको कलेजमा चाहिँ कुराकानी गरिदिन सक्छु, त्यो चाहिँ मेरो तर्फबाट तपाईँलाई एउटा हेल्प हुनेछ। र हस् धन्यवाद है, हस् थ्याङ्क यू।